कुनै समय दल भनेकै कंग्रेस, एमाले, माओवादी र राप्रपा हुन् भन्ने बुझाइ आम जनमानसमा थियो। तर अहिले राजनीतिलाई केही व्यक्तिको चङ्गोलबाट निकालेर आम नागरिकमाझ पुर्याउन नयाँ पार्टीको गठन हुने क्रम पनि बढ्दो छ। तर निर्माण भएका नयाँ पार्टीमा पनि व्यक्तिगत स्वार्थका कारण जुट्ने र फुट्ने क्रम चलिरहन्छ। त्यसैले राजनैतिक स्थिरता कायम नहुँदा युवाले नेतृत्व गरेका नयाँ पार्टीमा पनि जनताले विश्वास गर्ने आधार देखिँदैन। त्यस्तै देशको अवस्था परिवर्तन गर्नका लागि युवाहरूको नेतृत्वमा 2069 निर्माण भएको पार्टी हो विवेकशील नेपाली दल। यस पार्टीले 2070 मङ्सिर 4 गते संविधान सभा निर्वाचन लड्नका लागि 2070 असोजमा काठमाडौँ 1, 4, 5 र 8 चारजना युवालाई मैदानमा उठाएर राजनीतिक यात्रा सुरु गरेको थियो। त्यसपछि 2071 जेठ 29 गते विधिवत रूपमा निर्वाचन आयोगमा विवेकशील नेपाली दल दर्ता भयो। यस पार्टीका नयाँ अनुहारले सामाजिक, राजनीतिक र आर्थिक अभियानसहित विवेकशील नेपालीलाई अघि बढाए। नेपाली राजनीतिमा विवेकशील दलको चर्चा चुलिँदै गयो। यस पार्टीले स्वर्गीय उज्जवल थापाको नेतृत्वमा वैकल्पिक राजनीतिले सामाजिक मुद्दालाई मूलधारको राजनीतिसँग जोड्न सफल पनि भएको थियो। उता 2073 फागुन 17 गते बीबीसीबाट राजीनामा दिएर पत्रकार रविन्द्र मिश्रले साझा पार्टीको घोषणा गरे। 2074 साउन 11 गते विवेकशील नेपाली दल र साझा पार्टी मिलेर विवेकशील साझा पार्टी निर्माण भयो। विवेकशील साझाले 74 प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा भाग लिएर 212,364 मत प्राप्त गर्यो। अहिले संसदमा रहेका दलबाहेक सबैभन्दा ठूलो दल बनेर विवेकशील उदायो। तर जुटेका दुई दलका नेताबीचको कार्यशैली तालमेल नमिलेपछि 2075 पुष 17 गते विवेकशील साझा पार्टी फेरि विवेकशील नेपाली दल र साझा पार्टीमा विभाजित भयो। करिब 23 महिनाको अभ्यासपछि फेरि दुर्भाग्य दोस्रो एकीकरणको 8 महिनापछि अध्यक्ष मिश्रले राजावादी धार लिएपछि पार्टी वैचारिक रूपमा विभाजित हुन पुग्यो। त्यो अवस्था अहिलेसम्म पनि कायमै छ। एउटै विचारधारा र एउटै नारा लिएर हिँडेकाहरूको सोचाइ र विचार नमिल्दा व्यक्तित्वको टक्रावले आज विवेकशील साझाको अस्तित्व नै जोखिममा परेको छ। अब विवेकशीलको राजनैतिक भविष्य के होला? के विवेकशील पार्टी टुटफुटबाट माथि उठ्न सक्ला त जनचासोको विषय बनेको छ। गत असोज 10 गते रविन्द्र मिश्रले विवेकशील साझा पार्टीको अध्यक्ष पदबाट राजीनामा दिएका थिए। त्यसपछि उनले राजतन्त्र फर्काउने लक्ष्यका साथ राप्रपा प्रवेश गरे। मिश्र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष समेत छन्। उनले आफूले उठाउँदै आएको विषयलाई प्राप्त गर्न पार्टी नै परिवर्तन गर्नुपर्ने भएकाले राजीनामा दिएको बताएका थिए। मिश्र अहिले काठमाडौँ 1 प्रतिनिधि सभा सदस्यको चुनावी मैदानमा उत्रिएका छन्। उनले यसपटकको प्रतिनिधि सभा निर्वाचनमा 8,000 मतान्तरले विजयी हुने दावी गर्दै आएका छन्। उनले यसपटक पनि कङ्ग्रेसका पुरानै प्रतिस्पर्धी पाएका छन्। यस क्षेत्रमा चारदलीय सत्ता गठबन्धनका तर्फबाट नेपाली कङ्ग्रेसले फेरि पनि प्रकाशमान सिंहलाई उम्मेद्वार बनाएको छ। 2074 सालको निर्वाचनमा मिश्र 818 मतान्तरले कङ्ग्रेस नेता सिंहसँग पराजित भएका थिए। सिंह 10,936 मत ल्याएर विजयी भएका थिए। मिश्रले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, यति धेरै उतार चढाव बेहोरेर र हन्डर खाएर आउँदा पनि यति धेरै माया पाइरहेको छु, त्यसैले मलाई द्रवीभूत बनाएको छ। काठमाडौँ 1 अहिले देशभरिमा सबैभन्दा धेरै उम्मेद्वार चुनावी मैदानमा छन्। यहाँ एमाले युवा सङ्घका अध्यक्ष किरण पौडेललाई उम्मेद्वार बनाएको छ। पुकार बम, रमेश खरेल लगायतका नेता पनि यही क्षेत्रबाट प्रतिस्पर्धामा छन्। मिश्रले 2078 साउनमा सङ्घीयताको खारेजी र धर्मनिरपेक्षताको बारेमा जनमत सङ्ग्रह गर्ने प्रस्ताव पनि अघि सारेका थिए। उनले मार्ग परिवर्तन, विचारभन्दा माथि देश, दस्तावेज सार्वजनिक गर्दै सङ्घीयताको खारेजीको प्रस्ताव अघि सारेका हुन्। मिश्रले उक्त दस्तावेज छलफल तथा बहसका लागि पार्टीमा पनि प्रस्तुत गरेका थिए।
विवेकशील साझा पार्टीकी पूर्व नेत्री रन्जु दर्शनाले 2078 पुष 7 गते पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएर अहिले काठमाडौँ क्षेत्र नम्बर 5 प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दिएकी छन्। 2074 सालको स्थानीय तह निर्वाचनमा विवेकशील नेपाली दलबाट काठमाडौँ महानगरपालिकाको मेयर पदमा उठेकी उनले त्यसबेला तेस्रो स्थान प्राप्त गरेकी थिइन्। यसपटक भने उनले प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दिएकी हुन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि काठमाडौँ क्षेत्र नम्बर 5 प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराएका छन्। 2074 सालको चुनावमा पनि पोखरेल यही क्षेत्रबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। दर्शनाले 2077 राजनीतिक यात्रा सुरु गरेकी थिइन्। उनले वैकल्पिक राजनीतिक पार्टीको खोलमात्र उडेको विवेकशील साझा पार्टीमा आफ्नो समय ऊर्जा केही पनि दिन नसक्ने भन्दै आफू पार्टीसँगको यात्रामा पूर्णविराम लगाउने निर्णयमा पुगेको बताएकी थिइन्। संघीय गणतान्त्रिक लोकतन्त्र देश नेपालमा राजनीतिको मूल चरित्र नै दुर्गन्धित बनाएर भइरहेका सम्पूर्ण कदम व्यवहारले आगामी दिनका नयाँ पुस्तालाई समेत राजनीतिमा आउन बाधा हुने उनले बताइन्। 2078 पुसमा विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेलाई साधारण सदस्यबाट समेत निष्कासन गरियो। विवेकशील साझा पार्टीका तत्कालीन अध्यक्ष रविन्द्र मिश्र पक्षले पाण्डे र उनी पक्षधारलाई कार्यवाही गर्यो। त्यसपछि मिश्रले राजतन्त्र पक्षधार विचार ल्याए तर पाण्डेले त्यसको प्रतिकार गरेका थिए। मिश्रले पार्टी छोडेपछि पनि पाण्डेको कार्यवाही फुकुवा नभएपछि उनी साझा पार्टी नेपालको पाइला चिन्हमा चुनाव लड्न लागेका छन्। अघिल्लो निर्वाचनदेखि अहिलेसम्म आइपुग्दा उनको राजनीतिक जीवनमा धेरै उतार चढाव आयो। पार्टी विभाजित भयो, पार्टीबाट कार्यवाहीमा परे र सर्वोच्च अदालतमा रिट दिए। आफ्ना निकट युवाहरू मार्फत साझा पार्टी नेपाल नामक दल दर्ता गराए। तर पनि उनी आफ्नो राजनीतिक जीवनबाट विचलित भएका छैनन्। उनी अहिले फेरि पनि चुनावी मैदानमा उत्रिएका छन्। पाण्डेले यसपटक पनि काठमाडौँ क्षेत्र नम्बर 9 उम्मेदवारी दर्ता गराएका छन्। 2074 प्रतिनिधि सभा निर्वाचनमा 4949 मत ल्याएर तेस्रो भएका उनले अहिले पनि एमालेका कृष्ण गोपाल श्रेष्ठलाई पुनः चुनौती दिँदैछन्। त्यस्तै पोखराकी 21 मनिषा घरती मगर वैकल्पिक राजनीति मार्फत देशको अवस्था बदल्ने हुटहुटीले राजनीतिमा होमिएकी थिइन्। उनी 2 विवेकशील साझा पार्टीमा क्रियाशील भइन्। तर उनै घरती मगरले पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिइन्। त्यस्तै गत असोज 12 विवेकशील साझा पार्टीका 6 प्रदेश संयोजकले पदबाट राजीनामा दिएका छन्। विवेकशील साझाको प्रदेश 1 बाहेक सबै प्रदेश संयोजकले पदबाट राजीनामा दिएका हुन्।